कथाको समयमा मलमूत्र आदिको वेगलाई काबुमा राख्नका लागि अन्य दिनको जस्तो जति पटक पायो त्यति पटक खाने, बिहानैदेखि बेलुकासम्म बस पस्केर खुवाउने मान्छे हुनुपर्छ, खाइराख्ने, त्यो व्यवहार उचित हुँदैन। यसकारण अल्पाहार सुखकारी हुने गर्छ, अल्पाहारी हुने प्रयास गर्नुपर्छ। श्रोता, सबैभन्दा राम्रो एक समय त्यो पनि हविष्यान्न भोजन गरियो भने सबैभन्दा उत्कृष्ट, सबैभन्दा राम्रो। यदि शक्ति भएमा, सामर्थ्य भएमा त 7 दिन निराहार रहेर कथा सुन्नाले सबैभन्दा राम्रो। सम्भव भएन भने केवल घिउ वा दुध पिएर सुखपूर्वक श्रवण गर्नुपर्छ। त्यो घिउ पिएर भन्दा त निराहार नै सजिलो हुन्छ होला, दुध पिएर चाहिँ अलि सहज होला। 7 दिनसम्म केवल दुध पिएर सुखपूर्वक श्रवण गर्नुपर्छ, अथवा फलाहार या एक समय भोजन गर्ने। यहाँ उपायहरू बताउँदै हुनुहुन्छ। सबैभन्दा त निराहार रहेर, निर्जल रहेर सबैभन्दा राम्रो। जल पिएर सकिएन भने, नभए दुध दही आदि मात्र लिएर, होइन यो पनि सम्भव भएन भने एक छाक फलाहार गरेर वा एक छाक अन्न ग्रहण गरेर, यस प्रकार रहनाले, अल्पाहार गर्नाले, कथा सुन्नाले सहज हुन्छ। तर सुखसाध्यम भवेद्दथु कर्तव्यम श्रवणाय तत् नोपवासरे भोजनम तु वरम मन्य कथा श्रवणकारकम। फलाहार वा एक समय भोजन गर्दा पनि हुन्छ। जसलाई जस्तो नियम पालन गर्न सकियो, जसले जस्तो नियमलाई पालन गर्न सकियो, कथा श्रवणका लागि त्यस्तै नियममा बस्दा राम्रो। उपवास अपेक्षा नोपवासे न उपवासे वरह प्रोक्त कथा विघ्न करो। यदि कथामा विघ्न हुन्छ भने, दिनभरि ओहो पेट समातेर ग्यास्ट्रिक भएको छ भनौँ, दिनभरि ढ्याउ ढ्याउ गरौँ, यता पेट समातो यता पेट समातो ऐयार आथा गरेर बस्नुपर्छ भने त्योभन्दा राम्रो न उपवासे वरह। यदि कथामा विघ्न हुन्छ भने उपवास नगर्ने, बिहान खाने, बेलुका खाने, दिउँसो खाने, दिनमा 3 पटक टन्न दाल र भात खाएर बसे नि हुन्छ कथा श्रवण गर्न। सबैभन्दा मुख्य कुरा, कथा कसरी श्रवण गर्ने। एक कथा 7 दिनसम्म भोकै बस्नुपर्छ रे, 7 दिनसम्म व्रत बस्नुपर्छ रे, 7 दिनसम्म फलाहार मात्र गर्नुपर्छ रे, एक दिन प्रत्येक दिन अल्पाहार एक छाक मात्र गर्नुपर्छ रे, हविष्यान्न मात्र लिन मिल्छ रे। यस्तो यी सबै नियमहरू कुनभन्दा कुन राम्रो भन्ने कुरा हो। तर सबैभन्दा राम्रो चाहिँ एक चित्त भएर हृदयलाई पुरै कथामा लगाएर सुन्नका लागि जसो गर्दा ठिक हुन्छ त्यसै गरी बस्ने, त्यसै गरी कथा सुन्ने। खुट्टा पसारेर बस्दा श्रवण गर्न सजिलो हुन्छ भने खुट्टा पसारेर बस्ने, पद्मासनमा सजिलो हुन्छ भने पद्मासनमा बस्ने, वज्रासनमा सजिलो हुन्छ भने वज्रासनमा बस्ने। तर चित्त चाहिँ कथामा हुनु पर्यो। टन्न खाएर बस्दा चित्त कथामा लाग्छ भने टन्न खाएर कथा श्रवण गर्ने। अल्पाहार गर्दाखेरि कथा श्रवण र चिन्तन अनि मननमा सहज हुन्छ भन्ने लाग्छ भने अल्पाहार गर्ने। अर्थात् मुख्य उद्देश्य कथाको हुनु पर्यो, कथा श्रवण मुख्य उद्देश्य हुनु पर्यो। अन्य विधि नियम सेकेन्डरी भयो, यसमा दोस्रो नम्बरमा भयो। प्राथमिक विषय भनेको कथा श्रवणमा चाहिँ सहजता हुनु पर्यो। उपवासद्वारा यदि कथा श्रवणमा बाधा हुन्छ भने त्यो उपवास पनि व्यर्थ हो। किनभने यहाँ सबैभन्दा महत्त्वपूर्ण कथा श्रवण गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। विष्णु दीक्षा विहीनानां नाधिकार कथा श्रवे। नियमपूर्वक सप्ताह शून्य व्यक्तिका लागि नियम बताउनुहुन्छ। विष्णु भक्तिको दीक्षाबाट रहित पुरुष कथा श्रवणको अधिकारी हुँदैन। जो पुरुष नियमले कथा सुन्न चाहन्छ त्यस्तो व्यक्तिका लागि नियमहरू बताइएको छ। ब्रह्मचार्यपूर्वक रहनु, भूमिमा सुत्नु भैमै, नित्य प्रत्येक कथा समाप्त भएपछि पात आदिमा भोजन ग्रहण गर्नु, अनि दाल, मधु, तेल, एकदम गरिष्ठ प्रकारका अन्न, भावदूषित पदार्थ, बासी अन्न, यी सबैलाई त्याग्नुपर्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण त्याग्नु चाहिँ केलाई पर्छ भन्दा
कामं क्रोधं मदं मानं मत्सरं लोभम एव च दम्भं मोहं तथा द्वेषं दूरयच्च कथाव्रतिः। कथाको सबैभन्दा ठुलो व्रत चाहिँ यो हो। जो कथाको व्रती हुन चाहन्छ उसले काम, क्रोध, मद, मान, मत्सर, लोभ, दम्भ, मोह र द्वेषलाई आफ्नो छेउमा पनि आउन दिन हुँदैन। त्यो सँगसँगै कथाको व्रत यी चाहिँ सबैभन्दा महत्त्वपूर्ण व्रत हुन्। अर्थात् कामबाट व्रत लिनु पर्यो, काम हृदयमा आउन दिनु भएन, क्रोधलाई टाढै राख्नु पर्यो, मद र मत्सर्यलाई छेउमा ढिम्किन पनि दिनु भएन, अनि लोभ, दम्भ र मोह अनि द्वेष आदिलाई आफ्नो नजिकमा पर्नै दिनु भएन। यो सबैभन्दा ठुलो व्रत पालन गर्नुपर्ने। कथा श्रवण गर्नेले कथाव्रती, कथाको लागि यो व्रत हो, कथा श्रवणका लागि। वेद वैष्णव विप्राणाम गुरु गोव्रतीनाम तथा स्त्रीराज महताम निन्दाम वर्जयद्ध कथाव्रती। त्यस्तै गरी वेद, वैष्णव, ब्राह्मण, गुरु, गौसेवक तथा स्त्री अनि राजा र महापुरुषको निन्दाबाट पनि बाँच्नुपर्छ। हाम्रा शास्त्रहरूले यतिको निन्दा गर्नुलाई पाप भनेका छन्। यतिको निन्दा व्रत लिएको दिन, कुनै व्रतको दिन छ, व्रतमा वेदको निन्दा गरियो भने व्रत भङ्ग भयो, अनि व्रतका दिन वैष्णवको निन्दा गरियो भने व्रत भङ्ग भयो, अनि व्रतका दिन ब्राह्मणको निन्दा गरियो भने व्रत भङ्ग भयो, व्रतका दिन गुरुप्रति अपराध वा गुरुको निन्दा गरियो भने तत्क्षण व्रत भङ्ग भयो। गोसेवक, जो गाईको सेवक गरेर बसेका गोव्रती गोभक्त व्यक्तिहरू छन्, तिनीहरूको यदि तिनीहरूको हामीले निन्दा गर्यौँ भने व्रत भङ्ग भयो। तत्पश्चात स्त्रीको यदि स्त्री राजमहताम, स्त्री अनि राजा यिनको हामीले निन्दा चर्चा गर्यौँ भने व्रत तत्क्षण भङ्ग भयो। र महताम भनेको महापुरुषहरूको निन्दा, यिनीबाट पनि वर्जयद्ध, वर्जित गर्नुपर्छ। यिनको निन्दा गर्न वर्जन गर्नुपर्छ। यिनको निन्दा कहिले गर्न हुन्न। अझ विशेषतः व्रतका समयमा यिनको निन्दा गरियो भने तत्क्षण व्रत भङ्ग भयो, व्रत तत्क्षण सक्यो। नियमले कथा सुन्न बसेका व्यक्तिहरूले म्लेच्छ, पतित, गायत्रीहीन, ब्राह्मणसँग द्वेष गर्ने द्वेषी, रजस्वाला भएकी स्त्री र वेदलाई नमान्ने वेदद्रोही व्यक्ति, यिनीहरूसँग कुरा गर्न हुन्न। अब बडो दुर्भाग्य चाहिँ यहाँ छ, वेदद्रोही, वेदको द्रोह गर्ने, वेदलाई चाहिँ जलाउनु पर्छ भन्नेहरूलाई आजकल हामी प्रमुख अतिथि बनाउँछौँ कथाहरूमा। केही दिन अगाडि कता व्यासजीसँगै लगेर एकजना को यस्तै वेदद्रोही कुन चाहिँ नेतालाई चाहिँ व्यासकै गद्दीमा राखेको एकदम सुट प्यान्ट लगाएर देखाएको थिएँ फोटो। अनि व्यासजी बडो खुसी भएर प्रसन्न मुद्राले यसरी फर्केर हेर्दै हुनुहुन्थ्यो नेताजीलाई। शास्त्रले भन्छ जो वेद आदिको निन्दा गर्ने व्यक्तिसँग भागवत कथाको समयमा वेदलाई नमान्ने व्यक्ति, वेद निन्दकको त कुरै छोडौँ, वेदलाई नमान्ने मात्र यदि व्यक्ति छ भने पनि त्यस्ता व्यक्तिसँग कथा श्रवणको समयमा बोल्न पनि हुन्न, अनुष्ठानको समयमा। अनि हामी विडम्बना नेताहरूलाई लगेर वेदद्रोहीहरूलाई, जसले वेद जलाए, जसले वेद च्याते, वेद आदि ग्रन्थ, वैदिक सनातन संस्कृतिका शास्त्रहरूलाई जसले कुल्चे, थुके, फ्याँके, अहिले पनि निन्दै गरेर बसेका छन्। निन्दा चर्चामा ओहो वेदको निन्दा गर्न पाएँ भने निकै ठुलो मान्छे भएँ कि भनेर सोच्ने व्यक्तिहरूलाई हामी चाहिँ एकदम प्रमुख अतिथि बनाएर उनकै हातबाट चाहिँ उद्घाटन गर्ने, उनकै हातबाट समापन गर्ने, उनैलाई चाहिँ सर्वे सर्वा मान्ने, उनैलाई चाहिँ उच्च स्थान दिने। यहाँसम्म कि हाम्रो दुर्भाग्य गद्दीमै लगाएर राख्ने आफैसँग। सुटेड बुटेड छालाका जुत्ता लाछन्, पेटी लगाएछन्। हामी चाहिँ यहाँ व्यासमा बस्दै गर्दाखेरि व्यासको मर्यादा पालन गर्नुपर्छ, छेवर नगरिकन व्यासमा बस्नुहुन्न। अझ यहाँसम्म कि व्यासमा बस्दा र प्रत्यक्ष गर्भगृहमा प्रवेश गरेर भगवत सेवा गर्दा शिलाको वस्त्र लगाउनुहुन्न,
अझ त्यसबाट पनि रेशम वा ऊन धारण गर्नुपर्छ। वस्त्र पनि या त रेशम या ऊनको हुनुपर्छ, या त बागम्बर वा मृग चर्म नै धारण गर्नुपर्छ। यतिसम्मका नियम सुनाउने अनि ल्याएर ती धर्ममासाहरूलाई हामी चाहिँ व्यासमा राख्ने। जबकि यिनीहरूसँग बोल्न पनि हुन्न। रजस्वाला भएकी स्त्री, अन्त्यज, म्लेच्छ, पतित, ब्राह्मणसँग द्वेष गर्ने, वेदलाई नमान्ने व्यक्तिसँग बोल्न पनि हुँदैन। न वधेध्य, त्यस्ता व्यक्तिहरूसँग बोल्न पनि हुँदैन अनुष्ठानको समयमा। अब बोल्ने कुरै रहेन, लगेर व्यास गद्यमै चढाइसके पछाडि। सत्यम शौचम दया मौनम आर्जवम विनयम तथा उदार मानसम तद्वदेवं कुर्यात् कथावृत्ति। सर्वदा सत्य, शौच, दान, मौन, सरलता, विनय र उदारतालाई धारण गरेर बस्नुपर्छ। यी सद्गुणहरूलाई हृदयमा धारण गर्नुपर्छ। सत्य वचन, कमसेकम 7 दिन त सत्यवासी हौँ। शौचमा रहौँ, शुद्धाशुद्धिको नियम पालन गरौँ, सबैप्रति दयाभाव राखौँ र सकेसम्म मौन रहौँ। किन? कथा श्रवण गर्नका लागि आयोजन गरेको, पटर पटर बोल्नका लागि होइन। बोल्नका लागि त वक्तालाई बोलाइहाल्यौँ नि, अब सुन्ने हो, मौन रहेर श्रवण गर्ने हो। सरलता, विनय एवं उदारता यस प्रकार रहनुपर्छ भने सबैले धनहीन, क्षयरोगी, कुनै प्रकारका रोग आदिबाट पीडित, भाग्यहीन, पापी, पुत्रहीन, मुमुक्ष आदि सबै कथा श्रवण गर्न सक्छन्। सबैका लागि कथा श्रवण गर्न, यी केवल कथा श्रवण मात्र होइन, त्यो कथाबाट मननद्वारा भगवत प्राप्ति पनि सबैले गर्न सक्छन्। यस प्रकार कथा कसले श्रवण गर्न सक्छन् बताउनुहुन्छ र अन्त्यमा गएर यतेषु विधिना श्रावे तदक्षयतरं भवेत् अत्युत्तमा कथा दिव्य कोटि यज्ञ फल प्रदा। विधिवत यसरी कथा सुन्नाले अक्षय फल प्राप्ति हुन्छ र यो अत्युत्तम दिव्य कथा वास्तवमा करोडौँ यज्ञ आदिको फल दिन सामर्थ्य छ। कोटि यज्ञ फल प्रदा, यसले कोटि यज्ञको, करोडौँ यज्ञको फल प्रदान गर्दछ। यस प्रकार सप्ताह विधिद्वारा कथा श्रवण गर्दा त्यो अनुष्ठानको विधि विधानको यहाँ नियम बताउनुहुन्छ र अन्तमा भन्नुहुन्छ जन्माष्टमी व्रतमिव कर्तव्यम फलकाङ्क्षिभिः अकिञ्चनेषु भक्तेषु प्रायो नोध्यापनाग्रह। जो कुनै सङ्कल्प सहित, कुनै इच्छा, कुनै कामनाले यो अनुष्ठान, यो व्रत लिएका व्यक्तिहरूले जन्माष्टमीको व्रत समान यो कथा व्रतको उद्यापन गर्नुपर्दछ भने जो भगवानका अकिञ्चन भक्त छन् तिनका लागि उद्यापनको कुनै प्रबन्ध छैन। यद्यपि श्रवणे नैव पुतास्ते निष्कामा वैष्णवायता, जो वैष्णवहरू छन्, जो अकिञ्चन भक्तहरू छन् भगवानका, तिनीहरूका लागि उद्यापनको कुनै नियम छैन। किनभने ती त केवल श्रवण मात्रले पनि परम पवित्र हुने गर्छन्। वास्तवमा निष्काम जो भगवत भक्त छन् तिनका लागि अनुष्ठानात्मक रूपमा गरेर अनुष्ठानलाई उद्यापन आदि गर्ने कुनै छुट्टै नियम छैन। यस प्रकार जब सप्ताह यज्ञ विधिपूर्वक समापन हुन्छ तब श्रोताहरूले अत्यन्त भक्तिपूर्वक पुस्तक र व्यासजी वक्ताको पूजन गर्नुपर्छ। फेरि अनि वक्ता श्रोताहरूलाई प्रसाद, तुलसी आदि, माला आदि सबै मनोहर वस्तुहरू, प्रसादी आदि वितरण गर्नुपर्छ भने एकदम मनोहर ध्वनिले सुन्दर कीर्तन आदि गर्नुपर्छ। जय जयकार, नमस्कार एवं शङ्ख ध्वनि घोष आदि गरेर ब्राह्मण एवं याचक आदिलाई यथेष्ट धन धान्यादि, धन धान्यादि भन्दै गर्दा धन भनेको अर्थ, धान्यादि भनेको अन्नद्वारा सबैलाई सन्तुष्ट गर्नुपर्छ। श्रोता विरक्त भएदेखि कर्म शान्तिका लागि गीता पाठ आदि गर्ने भने, गृहस्थ आदि छन् भने हवन आदि कर्म गराउनुपर्छ। हवनमा दशम स्कन्दको एक एक श्लोक विधिपूर्वक पढेर खीर, मधु, घिउ, तिल, अन्न आदि सामग्रीले आहुति प्रदान गर्नुपर्छ यज्ञ पुरुषका लागि।
एकाग्र चित्तले गायत्री मन्त्रद्वारा पनि हवन गर्न सकिन्छ, किनभने अथवा हवनम कुर्यात् गायत्र्या समूहा सुसमाहितः तन्मयत्वात् पुराणस्य परमस्य च तत्त्वतः। एकाग्र चित्तले गायत्री मन्त्रद्वारा हवन गर्न पनि सकिन्छ, किनभने तत्त्वतः यो महापुराण श्रीमद् भागवत र गायत्री एकै हुन्। श्रीमद् भागवत महापुराण गायत्री स्वरूप नै हो, यो गायत्री स्वरूपा हो, यसकारण गायत्री आदिद्वारा हवन गर्न सकिन्छ। अब यदि हवन गर्ने शक्ति भएन भने हवन सामग्री यज्ञक ब्राह्मणलाई दान दिन सकिन्छ र जति त्रुटिहरू भएका छन् त्यो त्रुटि आदिलाई दूर गर्न सकिन्छ। र दोष आदि शान्तिका लागि विष्णु सहस्रनाम आदिको पाठ गर्न सकिन्छ। र कमसेकम 12 ब्राह्मणलाई आमन्त्रण गरेर निमन्त्रण गरेर खीर एवं विभिन्न मधु आदि मिष्ठान्न पकवान उत्तम पदार्थद्वारा भोजन ग्रहण गराउनुपर्छ र गाई एवं सुन दान गर्नुपर्छ। अब गाई दान आजकल कसले गर्ने कसले लिने, न लिनेलाई लिन इच्छा छ न दिनेलाई दिन इच्छा छ। न दिनेसँग गाई हुनु पर्यो अब दिनलाई, अनि लिनेलाई पनि लगाएर राख्ने ठाउँ चाहियो, कहाँ लगाएर राख्ने। यसकारण आजकल गाई दान अब शब्दमा बाँकी छ, दुनामा गाई दान केवल त्यही दुनामा मात्र बाँकी छ। यस प्रकार श्रीमद् भागवत यदि सामर्थ्य छ भने सुनको सिंहासन निर्माण गरेर सुन्दर अक्षरद्वारा विभूषित श्रीमद् भागवतलाई त्यो सिंहासनमा राखेर विधिवत रूपमा विविध उपचार आदिद्वारा पूजा गरेर वस्त्र आभूषण एवं गन्ध आदिद्वारा पूजन गरेर दक्षिणासहित विरक्त ब्राह्मणलाई वैष्णवलाई दान गर्नुपर्छ। यदि यस प्रकार दान गरियो भने बुद्धिमान दाता, यस्ता बुद्धिमान दाता जन्म मरणको बन्धनबाट मुक्त हुन्छन्। फलदं स्यात् पुराणं तु श्रीमद्भागवतं शुभं धर्मकामार्थ मोक्षाणां साधनं स्यान्न संशय। जो व्यक्तिले यस प्रकार ठिक ढङ्गले नियम पालन गरेर यो मङ्गलमय भागवत पुराण को अनुष्ठान गर्छन्, यजन गर्छन्, अविष्ट फल त प्राप्त गर्छन् नै, अर्थ धर्म एवं मोक्ष चारै प्राप्तिको साधन पनि यही श्रीमद् भागवत हो। यसमा कुनै शङ्का छैन। धर्म कामार्थ मोक्षाणाम, धर्म अर्थ काम र मोक्ष यी सबै साधन प्राप्ति हुन्छन् स्वत, यसमा कुनै प्रकारको संशय छैन। यस प्रकार श्रवण गराएर सप्ताह श्रवणको विधि सुनाए पछाडि श्रीमद् भागवत वास्तवमा मोक्ष र भोग दुवै प्राप्त गर्ने साधन हो भन्ने सम्बन्धमा बताउनुहुन्छ र यहाँ उहाँहरूले नारदलाई विधिवत रूपमा भागवत श्रवण गराउने सम्बन्धमा चर्चा गर्नुहुन्छ। यहाँ जब यति सुनाएर महामुनि सनक आदिले एक सप्ताह 7 दिनसम्म विधिपूर्वक यो सर्व पाप नाशिनी परम पवित्र तथा भोग एवं मोक्ष प्रदान गर्ने भागवत कथाको प्रवचन सुरु गर्नुभयो र प्रवचन 7 दिनसम्म श्रवण गराउनुभयो। यस पश्चात नियमपूर्वक विधिपूर्वक भगवान पुरुषोत्तमको स्तुति गान गर्नुभयो। यहाँ सनक आदिले नारद मुनिलाई मुख्य कर्ता बनाएर यजमानका रूपमा प्रतिष्ठित गरेर तत्पश्चात कथा श्रवण गराउन लाग्नुभयो। पहिले महात्म्य श्रवण गराउनुभयो, धुन्धकारी आदिको विविध प्रसङ्गहरू श्रवण गराउनुभयो र तत्पश्चात विधि विधान सुनाउनुभयो, सिकाउनुभयो कि सप्ताह विधिद्वारा श्रवण यो भागवतको कसरी गर्ने र तत्पश्चात विधि विधानपूर्वक यो परम पवित्र भोग एवं मोक्ष प्रदान गर्ने अनि सर्व पाप नाशिनी श्रीमद् भागवत महापुराणको 7 दिनसम्म विधिपूर्वक श्रवण गराइसके पश्चात कथाको अन्तमा जब कथा समाप्त भयो
श्रीमद् भागवत कथा सम्पन्न भयो। यसको समाप्ति पश्चात उहाँले ज्ञान वैराग्य एवं भक्ति जो छन्, ज्ञान भक्ति र वैराग्यको पुष्टि स्वतः त्यो कथा सम्पन्न हुन साथ पहिले यौवन त प्राप्ति भइसकेको थियो। कथाको त्यो सुरुवात हुँदै गर्दा, महात्म्य नै सुरुवात हुँदै गर्दा, महात्म्य श्रवण गर्दै गर्दा नै ज्ञान भक्ति र वैराग्यलाई एकदम यौवनता प्राप्त भइसकेको थियो, त्यो जर्जरता दूर भइसकेको थियो। अब कथा पूर्ण भइसके पछाडि बडो पुष्ट भए। तदन्ते ज्ञान वैराग्य भक्तिनाम पुष्टतः परः तारुण्यम परमं चाभूत सर्वभूत मनोहरम। एकदम पुष्ट भए, ज्ञान वैराग्य एवं भक्तिलाई बडो पुष्टि मिल्यो। एकदम तरुण भएर सब जीवको चित्त आफूतर्फ आकर्षित गर्न सामर्थ्य भए। यस प्रकार नारद पनि बडो खुसी हुनुभयो, किनभने आफ्नो मनोरथ पुरा भयो, सारा शरीरमा रोमाञ्च भयो, परमानन्दले पूर्ण हुनुभयो। यस प्रकार कथा श्रवण गरेर भगवानका प्रिय भक्त नारदजी हात जोडेर प्रेम गदगद वाणीमा सनकादिसँग, चतुस्सनसँग, चार कुमारसँग प्रार्थना गर्नुहुन्छ। हे प्रभु, धन्योस्मिनुगृहीतोस्मि भवद्भि करुणापरै अद्य मे भगवान लब्ध सर्वपाप हरो हरि। म धन्य भएँ प्रभु, म धन्य छु, हजुरहरूले करुणा गरेर मलाई बडो अनुग्रहित गर्नुभयो। आज मलाई सर्वपापहारी भगवान श्रीहरिको प्राप्ति भयो वास्तवमा। हे तपोधन, श्रवणम सर्वधर्मेभ्यो वरम मन्य तपोधना वैकुण्ठस्ततो यतः कृष्ण श्रवणाध्यस्य लभ्यते। हे तपोधन, श्रीमद् भागवत श्रवण नै सबै धर्महरूमध्येबाट, श्रवणम सर्वधर्मेभ्यो वरम मन्य तपोधन, सबै प्रकारका धार्मिक कृत्य धर्म अनुष्ठानहरूमध्येबाट श्रीमद् भागवतको श्रवणको महात्म्य नै सबैभन्दा उपर छ। सबै प्रकारका धर्म अनुष्ठानहरूमध्येबाट, सबै प्रकारका धर्म आदिबाट भागवत श्रवणको यो कार्य सर्वोपरि छ। किनभने जसको श्रवणले वैकुण्ठस्थो यतः कृष्ण, वैकुण्ठ बिहारी श्रीकृष्ण प्राप्ति हुनुहुन्छ, यहाँभन्दा ठुलो अर्को धर्म के होला। यस प्रकार नारदले चतुस्सन सनकादि चार कुमारहरूको स्तुति गान गर्नुहुन्छ। वैष्णव श्रेष्ठ नारदजी यति भन्दै के हुनुहुन्थ्यो, घुम्दै फिर्दै एवं ब्रुवते वै तत्र नारदे वैष्णवोत्तमे परिभ्रमण समायात शुको योगेश्वरस्ततः। सर्वश्रेष्ठ नारदजी त्यहाँ वैष्णवहरूमध्येबाट उत्तम, वैष्णवहरूमध्येबाट उत्तम नारदजी यस प्रकार त्यहाँ चतुस्सना आदिको स्तुति गान गर्दै हुनुहुन्थ्यो, वन्दना गर्दै हुनुहुन्थ्यो। घुम्दै फिर्दै योगेश्वर शुकजी त्यहाँ आइपुग्नुभयो। शुकदेव आइपुग्नुभयो। कथा समाप्ति हुनासाथ व्यास नन्दन शुकजी त्यहाँ कतैबाट आइपुग्नुभयो। 16 वर्षको आयु, आत्मलाभले पूर्ण ज्ञानमा महाज्ञानको महासागर सम्वर्धन गर्ने चन्द्रमा समान प्रेमले बिस्तारै बिस्तारै श्रीमद् भागवतको आफै पाठ गर्दै आउनु भएको थियो आफ्नै स्वरमा। परम तेजस्वी प्रेमणा पठन भागवतम, शनै शनै बिस्तार बिस्तार नित्य निरन्तर भागवतका ती श्लोकहरू गान गर्दै त्यहाँ शुकजी आइपुग्नुभयो। यो देखेर सारा सभासदहरू जति त्यहाँ सभामा उपस्थित व्यक्तिहरू थिए झटपट उठेर खडा भए सनक आदि सबै, र एउटा उच्च आसनमा राखे फेरि देवर्षि नारदलाई प्रेमपूर्वक पूजन पश्चात प्रश्न गर्नुहुन्छ। हे भगवान, जब नारदले प्रेमपूर्वक गद्दीमा राखेर हे भगवान कृपा गर्नुहोस् हामी माथि यस प्रकार याचना गर्नुभयो, तब शुकजी त्यहाँ सुखपूर्वक विराजमान आसनमा भएर सबैलाई श्रेणुतामलाम गिरिम, एकदम निर्मल वाणीद्वारा सुनाउन लाग्नुभयो शुकजीले।